विगतमा डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका तर त्यस बापतको प्रिमियम महसुल नतिरेका ग्राहकहरूको विद्युत आपूर्ति विच्छेद गरिएको र नेपाल सरकार मन्त्री परिषदको निर्णय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको पत्र र सोही बमोजिम विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय कार्यान्वयन सम्बन्धमा थप प्रश्न पार्न र केही जिज्ञासाहरूलाई पनि यहाँहरू समक्ष प्रश्न पार्नको लागि यो पत्रकार भेटघाट कार्यक्रम गरिएको हो। नेपाल सरकारले दिएको निर्देशन पालना गर्नु प्राधिकरणको कर्तव्य हुने कानुनी व्यवस्था बमोजिम मन्त्री परिषदको निर्णय अनुसार उद्योगहरूको लाइन जोड्न लागिएको प्रश्न गराउन चाहन्छु। विगतमा देशले दैनिक रूपमा बिहोरिरहेको 17-18 घन्टासम्मको लोड सेडिङको अवस्थामा प्राधिकरणको विद्युत प्रणालीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत आपूर्ति लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकहरूलाई प्रिमियम महसुल सहितको विद्युत महसुल भुक्तानीका लागि सम्बन्धित वितरण केन्द्रहरूबाट पटक पटक ताकेता एवं सार्वजनिक सूचनाहरू मार्फत अनुरोध गरिएको थियो। उक्त अनुरोधहरूलाई व्यवस्था गर्दै केही उद्योगीहरूले महसुल बुझाउन अस्वीकार गरेपछि विद्युत ऐन 2049, नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत प्राधिकरण विनियावली र विद्युत महसुल सङ्कलन विनियावलीमा भएको व्यवस्था बमोजिम बक्यौता रहेका उद्योगहरूको लाइन विभिन्न समयमा काटिएको थियो। कानुनी रूपमा गरिएको कारवाहीलाई मन्त्री परिषद, विद्युत नियमन आयोग र मन्त्री स्तरीय समितिहरूको निर्णय एवं निर्देशन बमोजिम विच्छेद गरिएको लाइन विभिन्न समयमा जोड्दै आएका छौँ। मैले यति जानकारी यहाँहरूलाई दिएर यो जुन पृष्ठभूमि यहाँहरू समक्ष प्रस्तुत गरेर केही विषयहरू यहाँहरूलाई प्रष्ट बनाउन चाहन्छु। वास्तवमा विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत स्थापित संस्था भएको हुनाले यसले नेपाल सरकारको निर्देशन र निर्णयहरूलाई कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्था छ। त्यो व्यवस्थालाई हामीले अनर गर्दै, सम्मान गर्दै, हामीले कानुनी रूपमा विद्युत प्राधिकरणले कानुनी रूपमा चालिएका कदमहरूबाट हामी केही जुन हामीले विद्युत कटौती गरेका थियौँ, त्यो कटौती गरेको विद्युत लाइन विच्छेद गरेका थियौँ, त्यो विच्छेद गरेको लाइन नेपाल सरकारले जोड्न निर्देशन दिए अनुसार जुन प्रशासनिक निर्णय भएको छ त्यो अनुसार हामीले यो विच्छेद गरिएका करिब 28 उद्योगहरूको लाइन जोड्ने गरी मन्त्री परिषदको निर्णय, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको निर्णय अनुसार कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यसमा केही विषयहरू यहाँहरू समक्ष प्रष्ट गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 3 लाइन विच्छेद गरेका थियौँ, तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ, हामीले पछिल्लो चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ तिहार अगाडि 8 कार्तिक 8 हामीले लाइन काटेका थियौँ, त्यसपछि भर्खरै नेपाल सरकारले एउटा निर्देशन दिएको छ,
15 दिन भित्र लाइन जुन बक्यौता छ बक्यौता उठाउने गरी हाललाई 24 घण्टा भित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिन भित्र हामी विद्युत को बक्यौता रकम उठाउन हामी लाग्ने छौ। उहाँहरूले 15 दिन भित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्ने छ। हामीले यो भन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौ। करिब 14 वटा उद्योगीहरुको लाइन त्यसरी नै जोड्यौ। जम्मा सुरुमा करिब 339 वटा उद्योगहरु डेडिकेटेड तथा ट्रंक लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँहरूले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39 वटा उद्योग केही करिब 7 वटा उद्योगको स्टे अर्डरमा रहेको र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28 वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो। नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँहरूले दिनु भएन भने के हुन्छ त यहाँहरूको जिज्ञासा रहन सक्छ। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि पनि करिब 3 महिना हामीले समय दिएका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र नियमन आयोगको लिखित निर्देशन बमोजिम हामीले 3 महिनाको समय दिएर उहाँहरूलाई विद्युत महसुल बक्यौता बुझाउनलाई दिएका थियौँ। अहिले 15 दिनको समय नेपाल सरकारले दिएको छ, त्यसलाई हामीले शिरोधार्य गर्दै हामी अगाडि बढेका छौँ। अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। अब यो आम पब्लिक सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरकारको विषय रहेको छ, जनसरकारको विषय रहेको हुनाले यो आम जनसरकारको विषयलाई आम पब्लिकबाट पनि यो विषय गम्भीर रूपमा उठ्ने छ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले अब यो विषय यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन। मैले अघि पनि भनिरहेको थिएँ, पहिला जोड्दाखेरि पनि अस्ति पनि मैले भन्ने गरेका थिएँ, अब धेरै हामीले यो लाइन काट्ने र जोड्नेतिर नलागौँ, यसको समाधानतिर लाग्नुपर्छ, हामी सबै समाधानतिर लाग्नुपर्छ भनेर हामीले सबै निकायमा हामीले भन्ने गरेका छौँ। यो समाधानको अन्तिम चरणमा आइसकेको थियो, अहिले फेरि नेपाल सरकारले एउटा निर्देशन दिइसकेपछि हामीले पालना गरेका छौँ। अब यो विषय मैले यति राखेँ। अब अर्को विषय
विद्युत प्राधिकरणलाई विभिन्न निकाय पक्षहरूबाट यो औद्योगिक वातावरणलाई नकारात्मक दिशातिर धकेल्न लाग्यो भन्ने आरोप पनि लाग्ने गरेको छ। विद्युत प्राधिकरणले औद्योगिक वातावरणलाई बढावा दिनुपर्ने, यो औद्योगिक वातावरण चाहिँ अझ राम्रो गर्नुपर्नेमा लाइन काटेर औद्योगिक वातावरण बिगार्न लाग्यो भन्ने जुन कुरा छ त्यो विषयमा म अलिकति राख्न चाहन्छु। यो विषय सबभन्दा हामी औद्योगिक वातावरण नेपालमा हुनुपर्छ, औद्योगिक वातावरण उद्योगहरू स्थापना हुनुपर्छ भनेर विद्युत प्राधिकरण सुरुदेखि लागेका छौँ। हामीले विद्युत प्राधिकरणले दिनुपर्ने सेवा सुविधा र जुन लोड स्वीकृत गर्नुपर्ने थियो त्यो लोड स्वीकृत पनि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेसम्म चाहिँ जोड्नु हुँदैन भनेर अघिल्लो चाहिँ म पछिल्लो कार्यकालमा आउनुभन्दा अगाडि विनियावलीमा व्यवस्था गरेर कसैको चाहिँ बक्यौता भएको चाहिँ उद्योगी प्रतिष्ठानहरूलाई थप लोड स्वीकृत नगर्ने अवस्थामा थियो। हामीले त्यसलाई पनि संशोधन गरेर पछिल्लो चरण करिब चार वर्षको अवधिमा, साढे तिन वर्षको अवधिमा हामीले 800 मेगावटको चाहिँ लोड स्वीकृत गरेर 800 मेगावटको इन्डस्ट्रीलाई स्थापना गर्न हामीले चाहिँ सहयोग गरेका छौँ। त्योभन्दा अगाडि करिब 400-500 मेगावटको चाहिँ हामीले लोड स्वीकृत गरेका छौँ, भनेको करिब करिब 1200-1300 मेगावटको चाहिँ लोड स्वीकृत, इन्डस्ट्रियल लोडको स्वीकृति हामीले दिइसकेका छौँ। सबै इन्डस्ट्री एक नासले चल्दैन, लोड स्वीकृत भएको सबै इन्डस्ट्री एकै नासले चल्दैन, तर त्यो लोड स्वीकृत भएको अवस्थामा उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यो भएको हुनाले हामीले जहिले पनि इन्डस्ट्रीहरूलाई चाहिँ सहयोग नै गरिरहेका हुन्छौँ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई हामीले सधैँ नै बढावा दिइरहेछौँ। तर औद्योगिक जो डेडिकेटेड र ट्रङ्क लाइनका साथीहरू हुनुहुन्छ उहाँहरूले सधैँ नै यो बक्यौता तिर्नुभन्दा, बक्यौता तिर्नेतिर भन्दा पनि यो बक्यौतालाई झन्झन विवादित बनाउने र बढी राजनीतिकरण गर्ने कामहरू उहाँले गरिराख्नु भएको छ। किनभने उहाँहरूले जुन बेला लाइन काटिन्छ त्यो काट्नुभन्दा अगाडि जति पनि उहाँहरूले प्रडक्टहरू उत्पादन गरेको हुन्छ, 10-15 दिन एक महिनालाई पुग्ने प्रडक्ट उहाँहरूसँग हुन्छ। कुनै पनि इन्डस्ट्री फुल क्यापेसिटीमा सबै चलेको हुँदैन, करिब 50%, 20%, 30% मात्रै चलेको हुन्छ। र उहाँहरूको जति जबसम्म त्यो प्रडक्टहरू सामानहरू बिक्री हुँदैन, त्यो बिक्री नभएसम्म उहाँहरू लाइन जोड्न यहाँ अगाडि आउनुहुन्न। 10-15 दिन भएपछि एउटा ह्याबोक क्रिएट गर्नुहुन्छ उहाँहरूले, र बेरोजगार बढ्यो, बेरोजगारी बढायो, यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ नै यस्तै भइरहेको छ। यो सरकारले उद्योगीलाई हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने चिजहरू उहाँहरूले पनि तिर्नुपर्छ। उहाँहरूले पनि सधैँ चाहिँ प्राधिकरणको ऐन कानुन अन्तर्गत तिर्नुपर्ने रकमहरूलाई उहाँहरूले तिर्नुपर्ने हुन्छ। र बक्यौता असुलीमा हामीले ठुलो
बकेफता असुली गरेर हामीले ठूलो राजस्वमा चाहिँ उठाएर नाफा कमाउने प्राधिकरणले नाफामा चाहिँ बकेउता त्यतिकै चढायो भन्ने पनि चाहिँ आरोपहरू लाग्ने गरेको छ. उहाँहरूले आफ्नो प्रडक्टहरूमा जुन बेला 17-18 घन्टाको लोड सेडिङ थियो त्यो बेला सर्वसाधारणभन्दा बढीको ले भन्दा बढी र चाहिँ प्रयोग गरेर जुन प्रडक्टहरूबाट उहाँहरूले फाइदा लिनुभएको छ र अहिले आएर बक्यौता तिर्न सकिँदैन भन्नु त्यति न्यायिक हुन्छ जस्तो मलाई लाग्दैन. अब यो हामी करिब 28 उद्योग भनेको अहिले प्राधिकरण अन्तर्गत रहेका सबै उद्योगहरूमध्ये यो करिब 10% पनि आउँदैन. धेरै उद्योगहरू हामीसँग जोडिएका छन्, त्यो बाहेकका उद्योगहरूले उत्पादन गरि नै रहेको छ र उहाँहरूलाई पनि हामीले पटक पटक अवसर दिएकै छौँ. हामीले औद्योगिक वातावरण बिगार्यौँ भन्ने चाहिँ यो गलत व्याख्या हुन जान्छ. बरु म यस्ता गतिविधिले नेपाल विद्युत प्राधिकरणको एउटा आर्थिक वित्तीय अवस्थालाई ठुलो धक्का पुर्याउने देखिएको छ. यो 8-22 अरबको कुरा भन्दा पनि विद्युत प्राधिकरणमा ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1,000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2,00,000 लाइन काट्छौँ, त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ, सङ्कलन प्रतिशत घट्दै गएको छ. हाम्रो करिब करिब 100% 99% 95%भन्दा माथि सङ्कलन हुने अवस्थाबाट अब कहिलेकाहीँ 80-85% मात्रै सङ्कलन हुने अवस्थामा छ. विद्युत प्राधिकरणको विभिन्न ठाउँमा हाम्रा कर्मचारीहरूलाई पिटिएको अवस्था, लाइन काट्न जाँदा पिटिएको अवस्थाले गर्दा यो चाहिँ बक्यौता उठ्ने बक्यौता जुन सङ्कलनको हाम्रो अवस्था खस्किँदै जाँदाखेरि प्राधिकरणको वित्तीय अवस्था एकदमै नाजुक अवस्थामा पुग्न सक्ने सम्भावनाहरू देखिन्छ. किनभने विद्युत प्राधिकरणको अहिले हामी 10-11 अरब हाम्रो प्रत्येक महिनाको हाम्रो राजस्व उठ्नुपर्छ, त्यसमा करिब 7-8 अरब रुपियाँ हामीले विद्युत प्राधिकरणले पिपिए गरेका आइपिपीहरूलाई तिर्नुपर्छ महिनामा 7-8 अरब. करिब 2 अरबको हाम्रो प्रशासनिक र मेन्टेनेन्स खर्च महिनामा जान्छ, करिब 10 अरब त नेट खर्च छ. र यत्रो धेरै ठुला प्रोजेक्टहरू, प्रसारण वितरण अपग्रेडेसनका यति धेरै प्रोजेक्टहरू छन्, यति धेरै लगानी गर्नुपर्नेछ. अहिलेसम्म हामी धानिरहेका छौँ, आन्तरिक सोर्सले पनि हामीले धेरै कुराहरू काम गरिरहेका छौँ. जेनेरेसनमा लगानी गर्नुपर्ने, प्रसारणमा डिस्ट्रिब्युसनमा लगानी, यो नगद प्रवाहको ठुलो चाहिँ समस्या उत्पन्न हुनसक्छ. यस्तै एरियर्सहरू, यस्ता जुन हाम्रो रिसिभेबलहरू बढ्दै जाँदाखेरि ठुलो चाहिँ समस्यामा पर्न सक्छ. अब नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिँदै आएको जुन बजेट छ त्यसमा पनि सङ्कुचन, धेरै सङ्कुचन हुँदै आएको छ. करिब करिब 30 अरबसम्मको चाहिँ नेपाल सरकारको बजेट आउने गरेकोमा अहिले 3-4 अरबमा पनि अरबमा झरेको छ. त्यो भनेको हाम्रो ट्याक्स तिर्न पनि पुग्दैन, यो काउन्टर पार्ट फन्ड, विदेशी लगानीको काउन्टर पार्ट फन्ड पनि पुग्दैन र प्राधिकरणले त्यतिकै ट्याक्स नेपाल सरकारलाई ट्याक्स र यो इन्ट्रेस्ट ऋणको जुन ब्याज लगायत हामीले धेरै तिर्नुपर्ने दायित्व पनि हुन्छ. त्यो भएको हुनाले प्राधिकरणले यदि आफ्नो फाइनेन्सियल हेल्थ राम्रो गर्न सकेन, अहिलेसम्म हामी 10-12 अरब 12-15 अरब नाफा गर्दै अगाडि बढ्यौँ,
हामीले धेरै लगानी पनि गर्यौँ तर क्यास फ्लो नगद प्रवाह हामीलाई धेरै आवश्यक छ यसरी 40-50 अरबसम्म हाम्रो रिसिभेबल जुन हामीलाई प्राप्त हुनुपर्ने रकम चाहिँ बढ्दै जाँदाखेरि यसले ठुलो समस्या पार्ने देखिन्छ यसलाई पनि गम्भीर रूपमा नेपाल सरकार सम्पूर्ण निकायले हेर्नुपर्छ किनभने यो विद्युत प्राधिकरणले आइपिपीहरूलाई पावर पर्चेज बापत हामीले पैसा तिर्न सकेनौँ त्यसको डिफल्ट भयो 8 अरब महिनाको तिर्न सकेन भने त्यसको इकोनोमीमा कति ठुलो इम्प्याक्ट पर्छ त्यो गम्भीर विषय छ यो हाइड्रो पावरमा लगानी समाप्त हुनेछ प्राइभेट ब्याङ्कहरूलाई तिर्नुपर्ने सबै ऋण डिफल्टर हुनेछन् र सबै प्रोजेक्टहरूमा आइपिपीहरू जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ आम सर्वसाधारणको लगानी छ त्यो आम सर्वसाधारणको लगानी डुब्ने अवस्थामा जानेछ त्यो र त्यति मात्रै होइन लगानीको वातावरण खत्तम हुनेछ र यस्तो अवस्थामा यो विद्युत प्राधिकरणले करिब करिब 1 खरबको 1 खरबभन्दा पनि करिब 1.5 खरबको जुन चाहिँ मनी सर्कुलेसन बजारमा गरिरहेछ यसले इकोनोमीमा ठुलो चाहिँ प्रभाव पार्दै गएको छ तर त्यो सङ्कुचन भयो भने यसले इकोनोमीलाई ठुलो असर पर्नेछ नेपालको इकोनोमीमा किनभने प्रभाव औद्योगिक केही 1-2 इन्डस्ट्री बन्द भएर भन्दा पनि विद्युत प्राधिकरणको आर्थिक अवस्था एकदम सङ्कुचन भयो खराब भयो भन्ने यो नेपालको सबै क्षेत्रमा यसको प्रभाव पर्नेछ यसलाई गम्भीर रूपमा हामी सबैले ध्यान दिनु जरुरी छ र अर्को केही विषयहरू तपाईँले उठाउनुहुन्छ भनेर मैले पहिल्यै राखेँ बिल डेडिकेटेड रङ लाइनको बिल सम्बन्धमा तपाईँले क्वेसन उठाउनुहुन्छ यो डेडिकेटेड रङ लाइनको बिल हामीले गरेका छौँ यो हाम्रो बिल सही छ यो बिल हामीले टिओडी मिटरबाट लिएको डाटा अनुसार नै गरेका छौँ यो बिल सही छैन भनेर उद्योगी साथीहरू अदालतमा जानुभएको थियो नियमन आयोग जानुभएको थियो सार्वजनिक लेखा समितिमा जानुभएको थियो सबै निकायले यो डेडिकेटेड ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारिज गरेको अवस्था छ करिब 90 मुद्दा खारिज भएको अवस्था छ अस्ति भर्खरै सम्माननीय प्रधान न्यायाधीशको इजलासले हिमाल आइरनको मुद्दा खारिज गरेको अवस्था छ उहाँहरूले हामीलाई डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल लाग्दैन भनेर उहाँहरूले उहाँहरूको जुन निवेदन थियो त्यो चाहिँ 3-4 वर्षपछि त्यो खारेज भएको अवस्था छ र धेरै त्योभन्दा अगाडि 90 मुद्दा खारेज भएको र नियमन आयोगले भर्खरै यो विद्युत महसुलको बिल जुन प्राधिकरणले उठाउन खोजिएको छ एक किस्ता नबुझाएसम्म किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस् यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग हाम्रो चाहिँ कानुनी संरचना भनेको नियमन आयोग हो र चाहिँ अदालतहरू नै हो यो अरू प्रशासनिक निकायहरूबाट चाहिँ यो बिल ठिक छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैन किनभने तपाईँलाई बिल मैले दिइसकेँ त्यो बिलको बिचमा विवाद आयो भने म दुईजना हामी दुईजना मिलेर त्यो विवाद समाधान हुँदैन उद्योग र प्राधिकरण मिलेर अथवा पत्रकार साथीहरूलाई देखाएर त्यो समाधान हुँदैन त्यो समाधान हुने भनेको सम्बन्धित निकायमा अदालत होला नियमन आयोगमा गएर छलफल गरेर उहाँले यो तिम्रो बिल ठिक छैन यति पुगेन यति बढी भयो अथवा यति कम भयो भन्ने कुरा भयो कसैले त्यो सम्बन्धित निकायबाट निर्णय भयो भने मात्रै त्यो हाम्रो करेक्सन हुने अवस्था हो अहिलेसम्ममा हामीले गरेको बिल सबै निकायले ठिक भनेको छ अहिले हामीले त्यही बिल गरेका छौँ 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ र अब यसमा म धेरै राखिनँ
अब यो बिल सम्बन्धमा यहाँहरूको केही कुरा आयो भने म फेरि पनि जवाब दिन्छु, तर केही विषयहरू योभन्दा बाहेकको विषय पनि म हाम्रो प्राधिकरणलाई उठेका क्वेसनहरूको बारेमा म केही प्रश्न पार्न चाहन्छु। प्राधिकरणका केही पत्र मिडियामा केही चाहिँ जिम्मेवार चाहिँ व्यक्तित्वहरूबाट पनि प्राधिकरणको चाहिँ यो प्रोक्योरमेन्ट प्रोसेस र प्राधिकरणको यो हाम्रो स्टक सम्बन्धमा क्वेसन उठाउने गरेको छ। ट्रान्सफर्मरहरू धेरै चाहिँ स्टोरमा राख्यो, करिब 20 अरबको ट्रान्सफर्मर स्टोरमा राखेर कुहायो भन्ने लाइनको मिडियामा पनि आयो। त्यो विषयमा म अलिकति प्रश्न पार्न चाहन्छु, कुन सामान कति स्टोरमा राख्ने, कति चाहिँ हामी चाहिँ स्पेयरमा राख्ने भन्ने कुरा प्राधिकरणले आफ्नो चाहिँ क्यास फ्लो अनुसार आफ्नो चाहिँ बजेट अनुसार राखेको हुन्छ। त्यो हामीले चाहिँदो इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँदो त हामीले राख्नै सक्दैनौँ, हामीले धेरै थोरै चाहिँ टोटल 100% चाहिन्छ भने हामीले 10% पनि राख्न सक्दैनौँ, किनभने त्यसको कस्ट बढी हुन्छ। अब जब ट्रान्सफर्मरको कुरा आयो, 20 अरबको ट्रान्सफर्मर राखेको छ भनेपछि हामीले धेरै कुरा हामीले हेरौँ, हेर्दाखेरि हामीसँग ट्रान्सफर्मर कति रहेछ त स्टकमा भन्दाखेरि 650 को हारिमा करिब करिब 700 को हारिमा ट्रान्सफर्मर स्टक रहेछ। त्यसको कस्ट करिब करिब 27 करोड रुपियाँ रहेको हामीले देख्यौँ। अब यो ट्रान्सफर्मर चाहिँ हरेक दिनै करिब करिब कहिले कुनै दिन त हाम्रो 100 वटा जति चाहिँ जडान हुन्छ देशभरि, होइन हरेक दिन चाहिन्छ। हामीले 10% मात्रै चाहिँ हाम्रो स्टक राख्नु पऱ्यो भने 5000 वटा ट्रान्सफर्मर स्टक राख्नुपर्छ। अस्ति भर्खरै चाहिँ त्यत्रो चाहिँ बाढी आयो, 200 वटा ट्रान्सफर्मर बगायो, 200 वटा ट्रान्सफर्मर हामीसँग चाहिँ स्टक नभएको हालत के हुन्थ्यो। हामीले 10-11 नै त्यो 200 वटा ट्रान्सफर्मर राखेर चाहिँ सप्लाई रिज्युम गरौँ। अब हामीसँग ट्रान्सफर्मर चाहिँ देशभरि विद्युतीकरणलाई चाहिन्छ, लोड थप हुन्छ, तत्कालै आवश्यक हुन्छ, यति धेरै चाहिँ गइरहन्छ, मिटर गइरहन्छ, लाखौँ मिटर गइरहन्छ महिनामै। त्यो स्टक भएन भने मैले चाहिँ डिमान्ड आएपछि टेन्डर गर्न थाल्यो भने टेन्डर गर्नलाई स्वीकृत हुनलाई 6 महिना, त्यसपछि आउनलाई 1.5 देखि 2 वर्ष, अनि 2 वर्षसम्म के गर्ने, अनि यो सिस्टमै कोल्याप्स हुन्छ। त्यो भएको हुनाले त्यो स्टक भनेको हामीले त्यसरी राखेको हुन्छ, र जुन ट्रान्सफर्मरको चाहिँ न चाहिँ उहाँहरूले फोटो देखाउनु भएको छ, हाम्रो ट्रान्सफर्मर वर्कसपमा बिग्रेको ट्रान्सफर्मर ल्याउँछौँ, त्यहाँ मर्मत गर्छौँ, फेरि पठाउँछौँ। त्यो बिग्रेको ट्रान्सफर्मर वर्कसपमा राखेकोलाई फोटो देखाएर यतिवटा ट्रान्सफर्मर बिगारेर राखेको छ, बाहिर चाहिँ कुहाएर राखेको छ। ट्रान्सफर्मर भनेको बाहिरै राख्ने हो, फेरि पोल पोलमा बाहिरै बस्ने हो, कहाँ भित्र राख्ने चाहिँ सेड बनाएर अथवा घरभित्र राख्ने कुरै होइन, बाहिरै राख्ने हो। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ जिम्मेवार ठाउँबाट चाहिँ कमेन्ट हुनु त्यति राम्रो विषय होइन। देशभरि हाम्रो ट्रान्सफर्मर वर्कसपहरू छन्, हाम्रा बिग्रेका ट्रान्सफर्मर अथवा हामीले नयाँ ट्रान्सफर्मर राख्यो भने निकाल्नुपर्छ, निकालेको ट्रान्सफर्मरलाई स्ट्यान्ड बाई राख्नुपर्छ, कहाँ राख्ने, हामीले चाहिँ खरिपाटीमा राखेका हुन्छौँ, हेटौँडामा राखेका हुन्छौँ, हाम्रो स्टोरहरू जहाँ जहाँ ठुल्ठुलो स्टोर छ त्यहाँ राख्छौँ। त्यस्ता ट्रान्सफर्मरलाई देखाएर यस्तो भयो, धेरै पर्चेस गर्यो, अब धेरै पर्चेस गर्न सक्यो भने त स्टोर राख्न सक्यो भने त राम्रै कुरा हुन्थ्यो, हामी त चाहेको पनि राख्न सकेका छैनौँ। त्यही कारणले यो विषयहरूलाई पनि म गम्भीर रूपमा चाहिँ बुझ्न आग्रह गर्छु, र केही विषयहरू हाम्रो विषयमा मेरो विषयमा पनि उठ्ने गरेको छ। यो डेडिकेटेड ट्रङ्क लाइनमा विभिन्न चाहिँ इस्युहरूमा राजनीतिकरण गर्यो, सेलिब्रेटी हुन खोज्यो, यो अपराधीकरण गर्यो चाहिँ उद्योगीहरूलाई, अनि नक्कली नाफा देखाउने चाहिँ गरेर बिल काट्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। हामीले उद्योगीहरूले देशको अर्थतन्त्रमा गरेको योगदानको म उच्च सम्मान र हृदयदेखि नै प्रशंसा गर्दछु, तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र
राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ, त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ, कुलमान घिसिङले जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा, त्यो पनि गलत हो, म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुनभित्र रहेर काम गरेको छु, त्यो काम संस्थाको हित देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको पक्वता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन, दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु। विगतमा लोड सेडिङ हटाउँदा सर्वसाधारण पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, नागरिक समाज, सामाजिक अभियन्ताका साथीहरू, राजनैतिक दल लगायत सम्पूर्ण निकायबाट मैले ठुलो सहयोग प्राप्त गरेको छु र अहिले पनि यो बकेता उठाउने लगायत विद्युत प्राधिकरणको हरेक प्रयासमा यहाँहरूको ठुलो साथ सहयोग रहनेछ भन्ने म अपेक्षा गर्दछु। मैले यति भन्दै आजको पत्रकार सम्मेलनको मैले आफ्नो भनाइ राखेँ।